10 को विज्ञान विषयमा एकाइ 3 मा रहेको ऊर्जा पाठको बारेमा हामीले अध्ययन गर्दा के कस्ता विषयहरूको बारेमा के कसरी अध्ययन गर्न सकिन्छ भन्ने कुरालाई प्रस्तुत गर्नको लागि मैले एउटा सामग्री तयार पारेको छु। त्यसलाई सबै अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि ध्यानपूर्वक हेरिनुहुनेछ भन्ने आशा गरेको छु। जब त अब मैले तयार पारेको समयतिर लाग्नु है त। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी कार्यक्रमको दोस्रो भागमा रहेका छौँ र हामीहरूले प्रयोग गर्दै आएको ऊर्जा के हो, यसका स्रोतहरू के हुन्, यो कहाँबाट प्राप्त हुन्छ भन्ने लगायतका विषयहरूमा हामी प्रवेश गर्न गइरहेका छौँ। आदरणीय अभिभावक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त ऊर्जा पाठको अध्ययन गर्दा हामीहरूले के कुराको बारेमा अध्ययन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई सर्वप्रथम त जानकारी दिन चाहन्छु। यस ऊर्जा पाठमा अध्ययन गर्नुपर्ने विषयवस्तुहरू के हुन् भन्दाखेरि, जस्तो कि ऊर्जा भनेको के हो, ऊर्जाका स्रोतहरू के हुन्, यो कति किसिमको हुन्छ, ऊर्जा प्रयोगको वर्तमान स्थिति के कस्तो रहेको छ, ऊर्जा सङ्कट भनेको के हो, ऊर्जा सङ्कटबाट बच्ने उपायहरू के हुन्, त्यसैगरी वैकल्पिक ऊर्जाका स्रोत भनेको के हो, जलविद्युत भनेको के हो र वर्तमान समयमा जलविद्युतको उत्पादन र प्रयोग व्यापक बन्दै जानुका कारणहरू के हुन् भन्ने जस्ता विषय वस्तुहरूको बारेमा यस पाठमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, अब हामी लागौँ सबैभन्दा पहिला ऊर्जा के हो त, त्यो कुरा बुझ्नको लागि यो चित्र हेर्नुहोस् है त। ल, यहाँ तपाईहरूले 4वटा चित्रहरू देख्नु भएको होला। जस्तो कि पहिलो चित्रमा एकजना व्यक्तिले खेत खनिरहनु भएको छ। दोस्रो चित्रमा विद्यार्थी भाइ बहिनीले देखिराख्नु भएको होला, एकजना किसान दाइले केही धानका बेर्नाहरू बोकिराख्नु भएको छ। अर्को तेस्रो चित्रमा तपाईहरूले सबैले देख्नुभयो होला, देखिराख्नु भएको छ होला, उहाँहरूले के गरिराख्नु भएको छ होला, यो दिन थाहा पाइसक्नु भएको छ। उहाँहरूले पक्कै पनि धान काटिरहनु भएको छ। र चौथो चित्रमा हामीले एउटा डोजरले काम गरिरहेका देख्यौँ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, यो काम गर्नको लागि हामीहरूलाई सर्वप्रथम के चाहिन्छ त, ऊर्जाको आवश्यकता पर्छ। त्यो ऊर्जा भनेको कुनै पनि व्यक्ति वा यन्त्रले कार्य गर्न सक्ने क्षमता हो। कुनै पनि व्यक्ति वा यन्त्रले कार्य गर्न सक्ने क्षमतालाई नै ऊर्जा भनिन्छ। अब यो ऊर्जाका स्रोतहरू के हुन्, हामीले आवश्यक पर्ने ऊर्जा कहाँबाट प्राप्त गर्छौँ त, यी कुराहरू जान्नको लागि म एउटा तपाईहरु समक्ष चित्र प्रस्तुत गर्दैछु। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँ चित्र देखिसक्नु भएको छ र यहाँ के गरिराखेका छन् भन्ने कुरा देखिराख्नु भएको छ र थाहा पनि पाइसक्नु भयो होला। यहाँ जस्तो कि पहिलो चित्रमा हामीले दाउराको सहायताले खाना पकाइरहेका देखेका छौं। त्यसैगरी दोस्रो चित्रमा पनि ग्यासको प्रयोग गरी
गोबर ग्यासको प्रयोग गरी खाना बनाइरहेको चित्र हामीले दोस्रो चित्रमा देख्यौँ र त्यसै गरी तेस्रो चित्रमा एउटा ट्रेन चाहिँ धुवाँ फाल्दै अगाडि बढिरहेको जस्तो देखिन्छ अनि चौथो चित्रमा तपाईहरुले यहाँ केही खानेकुराहरू खाइरहेको देख्नुभएको होला। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, हामीले आफूलाई आवश्यक पर्ने ऊर्जा अर्थात् शक्ति कहाँबाट प्राप्त गर्छौं त भन्दाखेरि पक्कै पनि तपाईहरुले सबैले थाहा पाउनुभयो होला। ल सोच्नुस् त, हामीलाई आवश्यक पर्ने ऊर्जा हामीले कहाँबाट प्राप्त गर्छौं? हो, ल गुड, हामी सबैले खानाबाट शक्ति प्राप्त गर्छौं र खाना पकाउनको लागि हामीले विभिन्न वस्तुहरूको प्रयोग गर्न सक्छौं, जस्तै काठ, कोइला भयो, ग्यास सिलिन्डर भयो, गोबर ग्यास भयो। यी सबै वस्तुहरू इन्धनको रूपमा प्रयोग गरिन्छ र यिनीहरूमा रासायनिक शक्ति सञ्चित भएर रहेको हुन्छ। यसलाई हामीले ताप र प्रकाश शक्तिमा परिणत गर्न सक्छौं। त्यसकारणले काठ, दाउरा, गोबर ग्यास, कोइला, डिजल, पेट्रोल, मट्टितेल, सौर्य ऊर्जा, जलविद्युत आदि के हुन् त ऊर्जाका स्रोतहरू हुन्। तपाईहरुले पनि खाना पकाउनको लागि पक्कै पनि कसैले दाउराको प्रयोग गर्नुहुन्छ होला, कोहीले गोबर ग्यासको प्रयोग गर्नुहुन्छ होला, कोहीले ग्यास सिलिन्डरको प्रयोग गर्नुहुन्छ होला। यी सबै के हुन् त ऊर्जाका स्रोतहरू हुन्। ल अब म तपाईहरुलाई यो ऊर्जाको स्रोत कति प्रकारको छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, ऊर्जाका स्रोतहरूलाई दुई भागमा विभाजन गरिएको छ। ती के हुन् भन्दाखेरि नवीकरणीय ऊर्जाको स्रोत र अनवीकरणीय ऊर्जाको स्रोत। अब नवीकरणीय ऊर्जाको स्रोत भन्नाले कस्ता ऊर्जाका स्रोतहरू पर्छन् भन्ने प्रश्न पनि मनमा आएको होला र कतिपय विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु पनि भएको होला। ल म बताउँदैछु, ध्यान दिएर सुन्नुहोस् है त। नवीकरणीय ऊर्जाको स्रोत कस्तालाई भन्ने त भन्दाखेरि प्रयोग गर्दै जाँदा कहिल्यै पनि नरित्तिने वा रित्तिसकेपछि पुनः छिटै उत्पादन गर्न सकिने ऊर्जाको स्रोतहरूलाई नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। जस्तै जलविद्युत, सौर्य ऊर्जा आदि यसका उदाहरणहरू हुन्। त्यसैगरी अनवीकरणीय ऊर्जाको स्रोतहरू के हुन् त भन्दाखेरि कोइला, खनिज तेल यिनी अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन्। अनवीकरणीय ऊर्जा भनेको हो प्रयोग गर्दै जाँदा रित्तिने वा रित्तिसकेपछि पुनः उत्पादन गर्न लाखौं वर्ष लाग्ने ऊर्जाको स्रोतलाई अनवीकरणीय ऊर्जाको स्रोतहरू भनिन्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरुलाई ऊर्जा प्रयोगको वर्तमान स्थिति के कस्तो रहेको छ भन्ने कुरा पनि जानकारी दिन चाहन्छु। त्यसको लागि म तपाईहरुलाई एउटा तथ्याङ्क प्रस्तुत गर्छु। त्यो तथ्याङ्क पक्कै पनि तपाईहरुले हेर्नुहुनेछ र अध्ययन गर्नुहुनेछ र कुन ऊर्जाको स्रोत कति मात्रामा प्रयोग भइरहेको छ भन्ने कुराहरू पनि थाहा पाउनुहुनेछ। ल अब ऊर्जा प्रयोगको वर्तमान स्थिति के कस्तो रहेको छ एकछिन हेरौँ है त। ल आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईँ सबैजनाले स्क्रिनमा एउटा तथ्याङ्क देखाइएको छ ऊर्जाको प्रयोग सम्बन्धी, उपयोग सम्बन्धी
ती तथ्याङ्क हेर्दाखेरि हामीहरूले वर्तमान समयमा खनिज तेल अर्थात् डिजल, पेट्रोल, मट्टीतेलको उपयोग एकदमै अत्यधिक मात्रामा गरिरहेको पाइन्छ। त्यसै गरी दोस्रोमा रहेको छ कोइला। कोइलाको प्रयोग हामीले 27% गरिरहेका छौँ ऊर्जा प्राप्त गर्नको लागि। त्यसै गरी जैविक ऊर्जाको प्रयोग हामीले 14% गर्ने गर्छौँ। प्राकृतिक ग्यासको उपयोग हामीले 14% गर्ने गरेका छौँ। त्यसै गरी जलविद्युतको प्रयोग हामीले 5% र अन्य ऊर्जाको प्रयोग पनि 5% गरिरहेका छौँ। यो तथ्याङ्कलाई हेर्दा वर्तमान समयमा खनिज इन्धन अर्थात् डिजल, पेट्रोल, मट्टीतेल, कोइलाको प्रयोग अत्यधिक मात्रामा भइरहेको देखिन्छ। यस्तो किन भयो होला त? एकपटक सोच्नुस् त। पक्कै पनि तपाईँ सबैले सोचिसक्नु भएको होला यो खनिज तेलको प्रयोग वर्तमान समयमा किन यति धेरै भइरहेको छ त? यसका कारणहरू के हुन सक्छन् त? ल एकछिन तपाईहरु सोच्नुस् त। पक्कै पनि सबैले सोचिसक्नु भएको होला अब यसका कारणहरू के रहेछन् त? किन खनिज इन्धनको प्रयोग विश्वमा अत्यधिक मात्रामा भइरहेको छ? ती कारणहरू के हुन्? त्यो जान्नको लागि म तपाईहरुलाई एउटा स्लाइड देखाउँछु, ध्यानपूर्वक हेर्नु होला। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, खनिज इन्धनको प्रयोग धेरै मात्रामा हुनुको कारणहरू के हुन् त भन्दाखेरि हामीले आफ्नो स्थानीय स्तरमा पनि अनुभव गरेकै छौं। यही लम्हीदेखि भालुबाङ पुग्दा हाइवेमा प्रत्येक 5-5 किलोमिटरको दूरीमा पेट्रोल पम्पहरू, डिजल पम्पहरू देख्नु भएकै होला। यसको मतलब के हो त भन्दाखेरि यो इन्धन सर्वसुलभ रूपमा पाइन्छ। त्यसैगरी खनिज इन्धन बहुउपयोगी इन्धन हो र यो इन्धन अन्य इन्धनको दाँजोमा सस्तो पर्छ। र अर्को कारण के हो त भन्दाखेरि प्रायजसो यातायातका साधन तथा कलकारखानाहरू खनिज इन्धनमा नै आधारित छन्। त्यसकारणले वर्तमान समयमा खनिज इन्धनको प्रयोग धेरै मात्रामा भइरहेको छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, खनिज इन्धन एउटा अनवीकरणीय शक्तिको स्रोत हो। यसको भण्डार सीमित रहेको हुन्छ। यदि हामीले यसलाई यही तरिकाले प्रयोग गर्दै गयौं भने निकट भविष्यमा यसको भण्डार रिट्टिन गई ऊर्जा सङ्कट हुन्छ। उसो भए ऊर्जा सङ्कट हुन नदिन के गर्न सकिन्छ त? यसका केही उपायहरू के हुन् त? तपाईहरुले सोच्नुस् त। पक्कै पनि तपाई हामी सबैले सोचिसकेका छौं। यसलाई नियन्त्रण गर्ने उपायहरू के हुन्? ल हेर्नुस् है त। ल आदरणीय तथा विद्यार्थी भाइ बहिनीहरू, ऊर्जा सङ्कट हुन नदिन निम्न उपायहरू अपनाउन सकिन्छ। सर्वप्रथम त ऊर्जाको प्रयोग विवेकपूर्ण तरिकाले गर्नुपर्ने हुन्छ। त्यसैगरी वर्तमान ऊर्जाको संरक्षण गर्नुपर्छ। त्यसैगरी अनवीकरणीय ऊर्जाको स्रोतको प्रयोगमा नियन्त्रण गर्न वैकल्पिक ऊर्जाको खोजी कार्य गर्नुपर्छ र ऊर्जाको प्रयोग सम्बन्धी जनचेतना जगाउनुपर्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले पनि आफ्नो घरमा प्रयोग गर्दै आइरहेका ऊर्जालाई बचत गर्नको लागि तपाईहरुले पनि आफ्नो घरमा विभिन्न किसिमका उपायहरू अपनाउनुहुन्छ होला। जस्तै बिजुलीको बिल धेरै नआओस् भनेर कम पावरको विद्युत लोडको प्रयोग गर्नुहुन्छ होला। पक्कै पनि अनावश्यक रूपमा बिजुली बत्ती बाल्ने, अनावश्यक रूपमा भाजाहरू बजाउने, विद्युतको प्रयोग गरी यस्ता क्रियाकलापहरू पक्कै पनि तपाईहरुले गर्नु हुँदैन। यी सबै जुन हामीले
यस्ता क्रियाकलापहरू गर्छौँ। कम पावरको विद्युत लोडको प्रयोग गर्ने, अनावश्यक रूपमा बिजुलीको खर्च नगर्ने, यस्ता क्रियाकलापले हामीलाई ऊर्जा संरक्षणमा केही टेवा पुर्याउने गर्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ एउटा अनवीकरणीय ऊर्जाको स्रोतको प्रयोगमा नियन्त्रण गर्नको लागि वैकल्पिक ऊर्जाको खोजी कार्य गर्नुपर्छ भनेर भनेको थिएँ। यो वैकल्पिक ऊर्जा के हो त? यसका स्रोतहरू के हुन्? अब म तपाईहरुलाई त्यसको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला। ल, अब वैकल्पिक ऊर्जा भनेको के हो त्यो कुरा जान्नको लागि तपाईहरुलाई यहाँ अगाडि एउटा चित्र प्रस्तुत गर्दैछु। त्यसलाई ध्यान दिएर हेर्नुहोला। यहाँ चित्रमा तपाई सबैजनाले देखिराख्नु भएको होला। यहाँ पंखाहरू देखाइएको छ, वाइन भनेर लेखेको छ। त्यसैगरी सोलर प्यानल पनि देख्नुभयो होला। अनि न्युक्लियर लेखेको छ, यो पक्कै पनि न्युक्लियर ऊर्जा हो। त्यसैगरी हाइड्रो इलेक्ट्रिसिटी, बायोमास, जियोथर्मल भनेर यो चित्रमा सबैले देखिसक्नु भएको होला। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, वैकल्पिक ऊर्जा भनेको के हो भन्दाखेरि प्राकृतिक ऊर्जाका स्रोतहरू जसको प्रयोगबाट खनिज इन्धनको खपतमा पर्ने दबाव कम हुन्छ त्यसलाई वैकल्पिक ऊर्जाका स्रोतहरू भनिन्छ। जस्तै जैविक ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जा, न्युक्लियर ऊर्जा, ज्वारभाटा ऊर्जा, जियोथर्मल ऊर्जा आदि के हुन् त वैकल्पिक ऊर्जाका स्रोतहरू हुन्। अब तपाईहरुलाई जिज्ञासा जाग्न सक्छ, जैविक ऊर्जा भनेको के हो, सौर्य ऊर्जा भनेको के हो, वायु ऊर्जा भनेको के हो? यसको बारेमा म अलिकति तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। जैविक ऊर्जा भनेको के हो? जैविक ऊर्जा भनेको वनस्पतिका भिन्न भाग तथा गाई वस्तुहरूको गोबर मलबाट प्राप्त गर्न सकिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। जस्तै गोबर ग्यासलाई लिन सकिन्छ, दाउरालाई लिन सकिन्छ, गुइठालाई लिन सकिन्छ, भुस आदि के हुन् त जैविक ऊर्जाहरू हुन्। त्यसैगरी सौर्य ऊर्जा भनेको के हो? सूर्यबाट प्राप्त गर्न सकिने ऊर्जालाई हामीले सौर्य ऊर्जा भन्ने गर्छौं। र वैकल्पिक ऊर्जाको सबैभन्दा सस्तो सजिलो ऊर्जाको स्रोत भनेको सौर्य ऊर्जा हो। यो हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका पनि छौं, प्रयोग गरेको देख्नु पनि भएको होला। त्यसैगरी वायु ऊर्जा भनेको निरन्तर रूपमा बगिरहने हावाबाट प्राप्त गर्ने ऊर्जालाई वायु ऊर्जा भनिन्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले वायु ऊर्जा प्रयोग गरेको कुरा सुन्नु भएको होला। यसमा के हुन्छ भन्दाखेरि तीव्र गतिले बगिरहने हावाको मद्दतले टर्बाइनलाई घुमाइन्छ। पंखाहरूलाई जस्तो चित्रमा देखिराख्नु भएको छ, ती पंखाहरूलाई घुमाइन्छ र त्यसको मद्दतले जेनेरेटर सञ्चालन गरिन्छ र त्यसबाट हामीले बिजुली उत्पादन गर्ने गर्छौं। त्यसैगरी न्युक्लियर ऊर्जा भनेको के हो त भन्दाखेरि न्युक्लियर प्रतिक्रियाबाट उत्पन्न हुने ऊर्जालाई न्युक्लियर ऊर्जा भनिन्छ। अहिले विभिन्न देशहरूमा, विकसित देशहरूमा वैकल्पिक ऊर्जाको स्रोतको रूपमा न्युक्लियर ऊर्जालाई पनि प्रयोग गर्ने गरेको पाइन्छ। यो न्युक्लियर ऊर्जा उत्पादन गर्नको लागि अलिकति यो महँगो पनि पर्छ। त्यसकारणले हाम्रो देश नेपालमा चाहिँ अहिले यो प्रयोगमा ल्याइएको छैन। त्यसैगरी ज्वारभाटा ऊर्जा भनेको समुद्रको किनारामा, समुद्र तटीय देशहरूमा समुद्रमा आउने ज्वारभाटाबाट प्राप्त गर्ने ऊर्जालाई ज्वारभाटा ऊर्जा भनिन्छ। त्यसैगरी जियोथर्मल ऊर्जा भनेको के हो? यो जिज्ञासा पनि तपाईहरुलाई लाग्न सक्छ। पृथ्वीको भित्री भागमा रहेको
तापबाट प्राप्त गर्ने ऊर्जालाई जियोथर्मल ऊर्जा भनिन्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, वैकल्पिक ऊर्जाका स्रोत अन्तर्गत जैविक ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जा, न्युक्लियर ऊर्जा, ज्वारभाटा ऊर्जा र जियोथर्मल ऊर्जा आदि पर्ने गर्छन्। त्यसैगरी आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई वर्तमान समयमा उत्पादन र प्रयोग व्यापक बन्दै गएको जलविद्युत के हो त, यो किन विश्वमा व्यापक बन्दै गइरहेको छ, यसका कारणहरू के हुन सक्छन् त भन्ने बारेमा केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि तपाईहरूले पनि जलविद्युत व्यापक बन्दै जानुको कारणहरू थाहा पाइसक्नु भएको होला। जलविद्युत भनेको के हो त, यहाँ चित्रबाट पनि तपाईहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा ड्याम छ, रिभर छ र रिभरको पानीको माध्यमले जेनेरेटरलाई चलाएर यहाँ विद्युत उत्पादन गरिएको चित्र तपाईले स्पष्ट देख्न सक्नुहुन्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, पानीको वेगले जेनेरेटरको टर्बाइनलाई घुमाएर त्यसबाट उत्पादन गर्ने विद्युतलाई जलविद्युत भनिन्छ। जलविद्युत एउटा नवीकरणीय शक्तिको स्रोत हो। यसको प्रयोगले कुनै पनि किसिमको प्रदूषण हुँदैन। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, जलविद्युत के कामको लागि प्रयोग गर्न सकिन्छ त तपाईहरूले आफ्नो दैनिक जीवनमा पनि अनुभव गर्नुभएको होला। विभिन्न किसिमका विद्युतीय उपकरणहरू जस्तै कम्प्युटर, ल्यापटप, पंखा जस्ता उपकरणहरू तपाईहरूले पनि दैनिक रूपमा प्रयोग गरिराख्नु भएको छ र यसका उपयोगिताहरू यहाँ चित्रबाट पनि हेर्न सकिन्छ। यो कुन कार्यको लागि प्रयोग हुन्छ भनेर म चित्र तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईँ सबैले यहाँ देखिराख्नु भएको छ। यहाँ विभिन्न किसिमका विद्युतीय उपकरणहरू छन्। ल्यापटप छ, कम्प्युटर छ, टिभी छ, रेडियो छ, टर्च छ, रेफ्रिजरेटर छ। यस्ता किसिमका विद्युतीय उपकरणहरूलाई सञ्चालन गर्नका लागि विद्युतको आवश्यकता पर्ने गर्छ र वर्तमान समयमा जलविद्युतको प्रयोग व्यापक किन बन्दैछ त, यसको उत्पादन किन वृद्धि हुँदैछ, यसका कारणहरू के हुन सक्छन्? पक्कै पनि आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यसको कारण थाहा पाइसक्नु भएको होला, जानिसक्नु भएको होला। यसका कारणहरू के हुन् त भन्दाखेरि ल सबैले हेर्नुस् है त। वर्तमान समयमा जलविद्युतको उत्पादन र प्रयोग व्यापक बन्दै जानुका कारणहरू यस प्रकार छन्। जलविद्युतको प्रयोगले कुनै किसिमको पनि प्रदूषण हुँदैन। यो नवीकरणीय शक्तिको स्रोत भएकोले कहिल्यै पनि रित्तिँदैन। यसलाई सजिलै प्रसारण गर्न सकिन्छ। सुरुमा उत्पादन खर्च धेरै लागे तापनि दीर्घकालीन रूपमा यो सस्तो पर्ने गर्छ। त्यसकारणले वर्तमान समयमा जलविद्युतको उत्पादन र प्रयोग व्यापक बन्दै गइरहेको छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, नेपालको सन्दर्भमा पनि जलविद्युत एउटा अत्यन्तै महत्त्वपूर्ण शक्तिको स्रोतको रूपमा मानिने गरिन्छ। किनकि हाम्रो नेपाल सबैले थाहा भएकै कुरा हो, यो जल स्रोतमा एकदमै धनी देश हो र नेपालबाट बग्ने नदीहरूबाट करिब 43,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यो सबैलाई अवगत भएकै कुरा हो, थाहा भएकै कुरा हो र जलविद्युतको उत्पादन हामीले गर्न सक्यौँ भने यसलाई बेचेर आर्थिक आम्दानी गर्न सकिन्छ। देश विकासमा यसले टेवा पुर्याउँछ। त्यसै गरी हाम्रो देश नेपालले खनिज इन्धनमा वर्षैनी भोग्दै आएको व्यापार घाटालाई पनि नियन्त्रण गर्न सकिन्छ र खनिज इन्धनको प्रयोगले हुँदै आएको प्रदूषणलाई पनि नियन्त्रण गर्न सकिन्छ। तसर्थ जलविद्युत नेपालको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण शक्तिको स्रोतको रूपमा रहेको छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूलाई एउटा परियोजना कार्य दिने भनेर सोचेर पनि आएको थिएँ। तर तपाईहरूले कापी कलम लिनु भएको छ भने टिप्नु होला, नभए यसो स्मरण गरेर सुनिदिनु होला।
विद्यार्थी भाइ बहिनीहरूले तपाईहरूले आफ्नो गाउँघरमा प्रयोग गर्दै आएका ऊर्जाका स्रोतहरूको बारेमा सूची तयार पार्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरूले आफ्नो घरमा प्रयोग गर्दै आएको ऊर्जालाई बचत गर्न के कस्ता उपायहरू अपनाउनु भएको छ ती उपायहरूलाई पनि सूचीकृत गरिदिनुहोला। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले ऊर्जा पाठको अध्ययन गर्दा अध्ययन गर्नुपर्ने विषयवस्तुहरू जस्तै ऊर्जा के हो, यसका स्रोतहरू के हुन्, यो कति किसिमको हुन्छ, ऊर्जा सङ्कट भनेको के हो, ऊर्जा सङ्कट हुन नदिन के कस्ता उपायहरू अपनाउनु पर्छ, वैकल्पिक ऊर्जाका स्रोतहरू के हुन्, त्यसै गरी जलविद्युतको प्रयोग विश्वमा व्यापक बन्दै जानुका कारणहरूको बारेमा हामीले छलफल गर्यौं, अध्ययन गर्यौं। यसरी आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, यो कोभिड-19 को कारणले विद्यालय सञ्चालन हुन नसकेको अवस्थामा विद्यार्थीहरूको सुअध्ययन कार्यलाई थप प्रभावकारी र फलदायी बनाउनको लागि अभिभावकको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, हामीले जे जसरी सम्भव छ अनलाइन अफलाइन अहिलेको परिस्थितिमा हामीले अध्ययन गर्नुपर्ने बाध्यता छ र यसलाई तपाईहरूले पक्कै पनि निरन्तरता पनि दिनुहुनेछ भन्ने आशा राखेको छु। र यस कार्यको लागि अभिभावकहरूले पनि आफ्ना नानी बाबुहरूको लागि अध्ययन गर्नको लागि उचित किसिमको वातावरण बनाइदिनु हुनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आजको यो दोस्रो भागको हामी अन्त्यतिर आइसकेका छौँ र यो कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला आफ्नो अमूल्य सुझाव दिएर सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र म अर्को विषयवस्तुहरूलाई हामीले के कसरी घरमै आफ्ना चाहिँ उपलब्ध स्रोत साधनहरूको प्रयोग गरेर त्यसको बारेमा अध्ययन गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिनको लागि म अर्को भागमा आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।